हेलो एन्ड नमस्ते सम्पूर्णलाई। आशा छ तपाईहरु घरमै हुनुहुन्छ, आफ्नो परिवारसँग सन्चै हुनुहुन्छ होला। जसरी यो कोभिड-19 को महामारीले गर्दा विश्वमा धेरैभन्दा धेरै समस्याहरू आइपरेका छन् र हामीहरू त्यो समस्यासँग जुधिरहेका छौँ र त्यो समस्याको माझमा हामीमाथि अर्को समस्या आइपरेको छ र आजको भिडियो एकदम विशेष रहेको छ किनभने म यो भिडियो मार्फत भैरवा निवासी 8 महिनाको बालिका सियोना श्रेष्ठ नाम गरेकी उनलाई अहिले एकदम दुर्लभ किसिमको रोगले उसको स्वास्थ्यमा एकदम समस्या आइपरेको छ। त्यो रोगको नाम हो स्पाइनल मस्कुलर एट्रोफी। यो एकदमै रेयर जेनेटिक डिजिज हो। सायद लाखौं करोडौँमा एउटा बच्चालाई हुने रोग हो हैन। सायद यो पहिलो केसेस त होइन होला, तर मेरो व्यक्तिगत एक्सपिरियन्सबाट चाहिँ दिस इज द फर्स्ट टाइम मैले चाहिँ यो रोग भएको बालिकालाई मैले भेट्न जाँदैछु हैन। र यो भिडियो मार्फत तपाईहरुलाई मैले के आग्रह गर्न चाहन्छु भने सियोनाको बारेमा चाहिँ मैले पनि 10-12 दिन अगाडि मात्र थाहा भएको हो हैन, उसलाई चाहिँ यो रोगबाट ग्रसित छिन् भनेर। र थाहा पाउन साथ मैले एउटा पोस्ट गरेको थिएँ फेसबुकमा र त्यो पोस्ट धेरैजनाले सेयर पनि गरिदिनु भयो। त्यसको लागि चाहिँ म एकदम भन्दा धेरै धन्यवाद दिन चाहन्छु जसले सियोनाको बारेमा सेयर गरिदिनु भयो। र त्यो पोस्ट हेरेर धेरैजनाले विदेशबाट मैले चिनेको मान्छेहरूले आफ्नो सहयोगी हातहरू पनि अगाडि बढाउनु भयो। त्यसको लागि पनि धेरै धन्यवाद। र आजको भिडियो बनाउनुको मेन उद्देश्य के हो भने सियोनाको स्वास्थ्य के कस्तो छ अहिलेको अवस्था र विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिनको लागि मैले अभिभावकसँग नै भेट्न जाँदैछु आज र उहाँहरुसँगै भेटेर कुरा गरौँ न। सियोना जानु हामी चाहिँ अहिले सियोनाको घरमा छौँ, सियोनाको पेरेन्ट्ससँग। अनि सियोना के र सियोनालाई के भनिरहेको छ भन्ने चाहिँ यो भिडियो मार्फत म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँ कसको नाम भन्नुहोस्? हजुर आफै पनि चिकित्सक हुनुहुन्छ? यो चाहिँ बुझ्न सकिन्छ कि अहिले सियोनाको चाहिँ जुन स्वास्थ्यको कारणले गर्दा तपाईँले पनि जटिल अवस्था हुनुहुन्छ नि होइन, त्यो हिसाबले त अब गाह्रो त अभियसली गाह्रो छ, तपाईँहरूले नै थाहा छ नि समय कस्तो गरिरहेको छ। तर सियोनालाई चाहिँ यो रोग लागेको चाहिँ तपाईँहरू सियोना पहिलो 3-4 महिनासम्म त एकदम ठिक थियो। हाम्रो बच्चा जस्तो नर्मली दुध खाने सबै हाँस्ने सबै हाँस्ने सबै गर्थ्यो। त्यसपछि हामीले कहिले थाहा पायो भने जब 4 महिनासम्म हुँदा पनि बच्चाले टाउको नहराएको फर्स्ट नोटिस गरेको। टाउको नहराएपछि तपाईँ डढाउँछ भन्ने सोच्यो हामीले, त्यही भएर हामीले त्यो हेर्न भनेको। र 6 महिना पुगेसम्म पनि नहराएपछि चाहिँ अब चाहिँ केही समस्या हुनसक्छ। अनि उसले खुट्टा पनि के खाल्थ्यो भने हातको नखाने टाउको नहराउने दुधो जस्तो। अनि त्यही भएर एकचोटि आफू मेसेज गरेँ। अनि त्यसपछि हामीले टाउकोमा केही समस्या त छैन भनेर एमआरआई पनि गराउनु नर्मल आयो, थाइरोइडको जाँच राख्नु थाइरोइड पनि नर्मल आयो। त्यसपछि एक्चुअली अब यसकै यो सबै डाक्टरलाई काठमाडौँमा उहाँले आफूले जाँचहरू गरेर सबै अब नर्मल देखियो। लास्टमा चाहिँ अब एउटा वंशगत पनि हुन्छ, त्यसको कुरा मैले सुनेको नै थिएँ। जेनेटिक्स हजुर, अनि त्यो पनि एक्चुअली यो पनि गरेँ हेर्नु भन्यो। अनि हामीले गर्दा रिपोर्ट चाहिँ नेपालको पुष्टि दिएको। पहिला सुरु चाहिँ नेपालमै पोलियो बारे पनि जहाँ नेपालमा गयो र त्यसको रिपोर्ट कम्प्लिट थिएन। उसले यो पोजिटिभ छ तर अझ पनि यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आयो। जस्तो अब त्यसको लागि चाहिँ हामीले धेरै लखनऊ र पिजी अस्पतालमा गयो। अनि त्यहाँनिर हामीले क्लिनिक गरेर सेम्पल दिएको चाहिँ कन्फर्म भएको थियो है यसमा मस्टली एक्टिभ भन्ने रोग लागेको छ भनेपछि यो लकडाउनभन्दा अगाडि होइन। लकडाउनकै बेला भयो सबै। अब त्यो काठमाडौँ रिपोर्ट चाहिँ लकडाउनले गर्दा लगभग हाम्रो 3 हप्ताभन्दा बढी टाइम लाग्यो। त्यसपछि यो लकडाउनकै बेला हामीले बल्ल रिक्वेस्ट गरेर एउटा स्याम्पल पठाएर जस
हाम्रो यो लकडाउनले गर्दा पनि डायबिटिस पनि अलिक धेरै भयो बच्चाको। लकडाउन के बेलामा भएको रहेछ सबसे हामीलाई काठमाडौँ लाग्यो त्यसको 2-3 दिनपछि लकडाउन सुरु भइहाल्यो। अनि त्यही गरेर चाहिँ त्यसपछि हामी अब लकडाउनको अड्किँदैछौँ बाहिर पनि जान सकेको छैन। त लाग्यो अनुसार पनि खोजीमा छौँ खोजी पनि गएको छौँ तर समय गएकोलाई अझै पनि राम्रो सकिएछ। अनि भनेपछि चाहिँ तपाईँहरूलाई लकडाउनकै बेलामा भएको रहेछ यो सबै कुरा सबै यो लकडाउनले गर्दा नै सबभन्दा गाह्रो भयो कि लकडाउनले गर्दा लकडाउन पनि भयो अब यो अरू रोग पनि होइन भाइरस रोग पनि देखियो। अनि चाहिँ यो रोगको बारेमा अलिकति विस्तृत ठिक छ। के छ यसको सिम्टम्स अनि यसको असर अनि सिउनालाई जुन अहिले रोगले गर्दा समस्या भइरहेको छ त्यो रोगको बारेमा विस्तृत सिउनालाई स्पाइनल मस्कुलर एट्रोफी भन्ने रोग आएको छ होइन यो वंशगत रोग हो। यसमा के हुन्छ भने यो रोगमा चाहिँ एकैचोटि लागेर भने बिस्तारै यसको समस्याहरू आउन थाल्छ प्रोग्रेसिभ हुन्छ होइन। यसमा चाहिँ बच्चाको जुन नसा हुन्छ र जुन नसाले चलाउने मासुहरू हुन्छ त्यो बिस्तारै कमजोर हुँदै हुन्छ। सबभन्दा पहिला कमजोर भनेको हात र खुट्टाको मासुहरू हो होइन। त्यसलाई बच्चाले हातको नचलाउँदै खुट्टाको नचलाउँदै अब बिस्तारै चाहिँ घाँटीको मासु पनि कमजोर जान्छ। त्यसो गर्दा बच्चाले टाउको अडाउन सक्ने हुन्छ होइन। प्रारम्भिक लक्षण भनेको यही नै हो। अनि अझ बच्चा बढ्दै गएपछि बच्चाले बिस्तारै मिल्न नसक्ने खाना अड्काउने होइन अनि त्यो खाएको कुरा पनि सर्दिने त्यस्तो चान्स हुन्छ त्यस्तो बढी देखिन्छ। अनि त्यो बढ्दै गएपछि यो फोक्साको नसुने कमजोर भएपछि बच्चालाई सास फेर्न गाह्रो हुन्छ अनि खोक्न नसक्ने होइन बफर निकाल्न नसक्ने अनि निमोनिया भइरहेको अनि प्रायः जसो यो तपाईँको 8 महिना नागिसकेपछि निमोनिया एकदम बढी चल्छ बच्चाले। अनि हामीले त्यही भएर यो बच्चाहरूले गाडीबाट छिटोभन्दा छिटो यो 1 वर्ष नलाग्दै उपचार पायो भने राम्रो हुन्छ। अहिले चाहिँ उसले टाउको अडाउन नसक्ने अनि ढाड होइन सिधा पनि अडाउँदैछ खालि सुत्ने मात्रै हो सिधा राख्यो भने त सबै छोडिदिन्छ जिउ खानेकुरा खाना चाहिँ अहिले आमाको दुध खान्छ अनि ल्याक्टोज एकदम झोलिलो कुरा मात्रै खान्छ। चारो कुरा जस्तै तपाईँले लिटो भन्नुहुन्छ चाउलो त्यो चाहिँ सक्दैन। अनि मैले फोटो पनि देखेँ त्यो उसको त्यो अक्सिजनमा त्यो सास फेर्न हजुर त्यो बाफ हो अब बाफ दिएको त्यो चाहिँ बच्चाको त्यो सास फेर्न गाह्रो भएको हुन्छ होइन कफहरू अड्किएको छ अनि हामीले चाहिँ बाफ दिएर त्यो कफलाई निकाल्ने छातीमा यसो पिटेर घ्यारघ्यार नहुने। अब अहिले हामीलाई यसरी एकछिन बसायो भने घ्यारघ्यार सुरु भइहाल्छ त्यो हामीले अब खास त डेली नै दिइराख्नुपर्छ होइन मतलब दिनमा तपाईँको 4-4 घन्टा दिइराख्नु पर्ने हो होइन। र अहिले त हामीलाई बच्चाको अवस्था हिसाबमा डेली त दिइरहेको हुन्छ एटलिस्ट बिहान बेलुका चाहिँ हरेक दिन दिइरहेको हुन्छ। अलिकति अप्ठ्यारो भइहाल्छ उसलाई। हजुर त्यो चाहिँ सानोदेखि हो त्यसलाई हामीले त्यो रगत नलीको त्यो जुत्ता जस्तो त्यसलाई हेमेन्जिमा भन्छ त्यो त्यसको खासै त्यस्तो असर हुँदैन यो आफै सुकेर जान्छ प्रायः। अनि मैले सुनेको पनि मतलब मैले अलिअलि हेरेको थिएँ कि स्पाइनल मस्कुलर टाइप हुन्छ हजुर यसको बेसिकली 4वटा टाइप हुन्छ 1, 2, 3, 4 उमेर अनुसार हुन्छ। प्रायः जस्तो टाइप 1 भनेको चाहिँ सबभन्दा एकदम कमन तर सबभन्दा खतरनाक अथवा सबभन्दा डेडली भनेको टाइप 1 हो। यो चाहिँ 6 महिनाभन्दा अगाडि देखिन्छ। अन्य समस्या 6 महिना अगाडि सुरु भयो होइन 3-4 महिनादेखि नै टाउको अडाउन सक्दैन त्यसपछि त्यो बढ्दै गयो। टाइप 2मा चाहिँ बच्चाले टाउको अडाउन सक्छ तर बस्न सक्दैन। टाइप 3 चाहिँ पछि 10 वर्ष 15 वर्षदेखि त टाइप 4 चाहिँ अलिक 30-40 वर्ष चाहिँ देखिन्छ। भनेपछि सबभन्दा गाह्रो सबभन्दा कमन भनेको टाइप 1 टाइप 1 छ। समस्याले अगाडि आयो समस्याले पनि छिटो बढिरहेको छ टाइप 1 नै देखिन्छ। अनि यो थाहा पाउने बित्तिकै तपाईँहरूले चाहिँ यो सहयोगको लागि सङ्कलन गर्न स्टार्ट गरिहाल्नु भएको हो होइन पहिला त सहयोगको लागि स्टार्ट गरेकै होइन। पहिला मैले ट्रिटमेन्ट के गर्नु सकिन्छ नेपालमा त्यो हेरेँ पहिला होइन। मैले जुन डाक्टर साहबलाई काठमाडौँ देखाएँ डाक्टर किन उहाँले चाहिँ यसको उपचार चाहिँ भनेर भन्नुभयो होइन एकदम महँगो छ त्यही भएर अरूलाई त खालि फिजियोथेरापी गर्ने अनि सपोर्टिभ निमोनिया भयो निमोनिया उपचार गर्ने बात लगाउने मात्रै भन्नुभयो। अब म त अब बुवा पनि भयो उसको होइन डक्टर भयो यसरी त बस्न सकेन म। त्यसपछि कहाँको उपचार हुन्छ म आफै खोजेँ होइन। अनि हामी चाहिँ उपचार यसो हेर्दाखेरि जिन थेरापी देख्थ्यो। जिन थेरापी भनेको यसको औषधिको नाम चाहिँ जोल्गेन एसिने हो। यो चाहिँ अहिले अमेरिकामा मात्रै उपलब्ध छ बिस्तारै अरू ठाउँमा पनि उपलब्ध हुँदैछ भन्ने सुनिएको छ होइन। यो चाहिँ 1-1.5 वर्ष मात्रै भयो अमेरिकामा यो चाहिँ उत्पादन भएर यो चाहिँ हाम्रो मतलब कमन पिपुललाई प्रयोग गर्न मिल्ने होइन। त्यही भएर हामीले चाहिँ
यसको बारेमा बुझ्यौँ पहिला कस्तो रोग हो कस्तो दबाई हो किन मिल्छ मिल्दैन बच्चालाई सबै हेर्दा जति मैले होइन अमेरिकामा बच्चाहरू यो दबाई पाएको छ अहिले सबै राम्रो देख्नुहुन्छ प्रायः जस्तो बस्न सक्ने हिँड्न सक्ने दौड्न सक्ने होइन त्यो भएर हामीलाई पनि विश्वास लाग्यो बच्चा हाम्रो बच्चाले पनि यो पायो भने त पक्कै पनि केही न केही हुन्छ अब त्यसपछि मैले यसको उपचार अब खर्च विधि के हो त्यही हेर्नु पऱ्यो हेर्दाखेरि अब मैले पैसा नै धेरै भयो 2.1 मिलियन डलर भनेको अब हाम्रो होइन नेपालमा 25 करोड भनेको त अब म डाक्टर भएर पनि मैले पनि त्यो पैसा उठाउन आफूले पनि खर्च गर्न नसक्ने नै अवस्था आयो त्यसपछि मैले अरू पनि ट्राई गरेँ अरूबाट यो पाइन्छ कि होइन जस्तै कुनै कुनै देशमा कस्तो हुन्छ भने यो दबाईको ट्रायल हुन्छ ट्रायल स्टडी हुन्छ स्टडीहरूमा भाग बसेर भाग लिँदा पनि दबाई दिन सकिन्छ तर अहिलेसम्म एकदम नानुको उमेरको स्टडी भएकै छैन होइन मतलब जति पनि स्टडी हजुर स्टडी अहिले मतलब जति पनि स्टडी भएको सबै सकिसकेको नानु चाहिँ अहिले कुनै पनि स्टडीमा भाग नलिने जस्तो देखियो त्यसपछि मैले अरू पनि हेरेँ कतैबाट पाइन्छ कि भनेर तर सबैबाट अब निराशा मात्रै देखियो अनि मैले अब यस्तो के बसेर कुनै गर्ने काम छैन भनेर म चाहिँ अब आफूले भर्खरै यो पैसा उठाउनु पऱ्यो लाग्नु पऱ्यो अब अरूले अमेरिकामा पाइरहेको छ उनीहरूको कन्ट्रीले सप्लाई गरिरहेको छ तर हाम्रो देशमा त केही पनि छैन त्यो भएर म चाहिँ अब जसरी लाग्नुपर्छ भनेर पनि लाग्यो केही टाइम जरुर लागेको छ जस्तै अब नानीको रिपोर्ट तपाईँको लखनऊ रिपोर्ट मे 1 मा आएको थियो अहिले मे 27 थियो अब 1 महिना जति सधैँ आएको र हामीले यो समस्या मतलब यो प्रक्रिया सुरु गरेको लगभग हामीले 3-4 हप्ता पुऱ्याउ चाहिँ बल्ल हामीले सुरु गऱ्यौँ तर तपाईँहरूले स्मार्ट वे लिनुभयो होइन त्यो एकदमै राम्रो पनि हो त्यो त अब त्यो त रोग गाह्रो देखियो एकदम सुरु बढ्न देखियो त्यसलाई बसेर हेरिराख्नु भनेको त नानुलाई त जतिखेर जे पनि हुनसक्छ होइन फेरि कहिले कोसीले आएर देला भन्ने पनि होइन त्यही त त्यो हिसाबले चाहिँ अब तपाईँको चुनौती भनेको त अब यो वेदर लकडाउन है र यो जम्मा गर्नुपर्ने रकम लकडाउनले त धेरै कुराले हामीलाई छुट दिएको छ एउटा त हामी कुनै डाक्टरलाई राम्रोसँग देखाउन पनि सकेको छैनौँ म आफै डाक्टर भएर मैले धेरै जस्तो पैसा गर्न सबै मतलब बच्चालाई हेरिरहेको पनि छु त्यही पनि अब ड्रग यो दबाईको बारेमा कसरी होइन यो दिने सबै प्रक्रियाहरू पनि बुझ्न बाँकी छ अनि अब यो लकडाउनले गर्दा पैसा पनि राम्रोसँग कलेक्ट त भइरहेको छ तर यसले पनि ठुलो ठुलो डाक्टरी संस्थाहरूलाई चाहिँ अलिकति अगाडि गरेको छ किनकि उनीहरूको अफिस नखोलेको अवस्थामा उनीहरूले पनि ठुलो रकम दिन अहिले पनि होइन सकिरहेको छैन अब त पुरा त भइरहेको छ तर पनि अब यसरी लकडाउन नभएको बेला उनीहरूले अफिस खोलेर आफ्नो संस्थागत वेमा भएको छैन कुरा चाहिँ भएको छ तर मलाई लाग्छ अब सधैँ लकडाउन पनि लगिराख्ने होइन अब हामी नेपाली जोसुकै विदेशी जहाँ पनि भयो लकडाउनबाट हामी उठ्नै पर्छ होइन आफ्नो काम गर्नै पर्छ सबै लकडाउन गरेर पनि साध्य छैन त्यही भएर केही हप्ताको लकडाउन पनि खोल्छ त्यसपछि हामी क्रमश रूपमा यो प्रक्रिया अगाडि बढाएको छ सहयोग पनि आइरहेको छ सहयोग त एकदमै ट्रिमेन्डस है सबैजनाको यो पहिलो बच्चा भएर पनि होला यस्तो रोग देखेको अनि प्लस यो बच्चा मतलब रोग पनि अनौठो अनि यसको उपचार पनि एकदम महँगो अनौठो भएको हुनाले मान्छेले धेरै चासो दिइरहेको छ अनि त्यसबाट हामीले पनि ठिकै छ अब एक त फेरि है अब मैले पनि फेसबुकै थ्रुबाट थाहा भएको होइन त्यसलाई चाहिँ त्यही नै थाहा भएको अनि भैरवाको भन्दा चाहिँ कस्तो एकदमै आफ्नो फिल भयो क्या त्यो हिसाबले गर्दाखेरि पनि होइन वाइ नट भन्ने भयो भैरवा बुटवल त हामी अब स्थानीय बासिन्दा भयो यहाँबाट धेरै सपोर्ट छ त्यसमाथि यहाँबाट नभएर देश विदेशबाट पनि धेरै सपोर्ट आइरहेको छ एकदमै सपोर्ट है छोटो समयमा एकदम लकडाउनको बेलामा पनि यत्रो लकडाउन भएको त कति हुन्छ हामीले जस आशावादी छ अब हाम्रो नानीले किनकि हामीले जसरी मानेको छैन मान्ने भयो यो प्रक्रिया अगाडि छैन त्यही भिडियो बनाउनुको उद्देश्य पनि होइन अलिकति विस्तृत रूपमा अझै डिपली जान पायो भने नानीको बारेमा भनेर अझै रकमहरू अझै सङ्कलन हुन्थ्यो कि भन्ने हिसाबले पनि मैले भिडियो बनाउनु खोजेको अनि तपाईँहरूको चाहिँ मैले हिजो एउटा पोस्ट पढाएको थिएँ टिएम सियोनामा होइन कति मान्छेलाई चाहिँ त्यो उत्सुकता के अब इनकेस पैसा जम्मा भएन र जति पनि रकमहरू जम्मा भयो त्यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्ने सायद धेरैको चासोको विषय छ मैले त्यसलाई आज यो क्वेसन त धेरै अराइज भइरहेको थियो किनकि हामीले यो श्रीमाको
मोटिभेसन क्याम्पेन नेपालमा अनि बाहिर चाहिँ गोफन्डमी क्याम्पेनहरू चलिरहेको छ पैसा उठिरहेको छ अनि पैसा पनि अलिक धेरै अमाउन्टमा उठाउनु पर्ने भन्ने चुनौती छ होइन र जुन रूपमा हामीले अहिलेसम्म समर्थन पाएको छ मलाई त कुनै त्यस्तो शङ्का लागेको छ कि पैसा नउठा भनेर र यो क्वेसनै आउँछ जस्तो पनि लाग्दैन मलाई होइन कि अब पैसा के गर्ने भन्ने किनकि यो सबै जति पनि हामीले उठाइरहेको छ यो सबै नानुको औषधि उपचारको खर्चलाई मात्रै उठाएको र त्यो जति लाग्यो त्यति मात्रै हामीले उठाएर प्लस मेरो पनि आफ्नो व्यक्तिगत मेरो जति पनि जम्मा पुँजीहरू छ त्यो पनि लगाएर उसको उपचार गर्ने तर ठिक छ भगवान्ले नचाहेर अथवा केही कारणले नानुलाई केही भयो बिचमा होइन अथवा हाम्रो यो टार्गेटै मिट भएन भने यो पैसा चाहिँ मैले के गर्छु भने नानु जहिलेसम्म नानु रहन्छ उसको औषधि उपचारलाई खर्च हुन्छ बाँकी पैसा चाहिँ अहिले एउटा एसएमए फाउन्डेसन नेपाल भन्ने बनाउनु आएको छु किन बनाउनु जरुरी छ त्यो पनि म भन्दैछु त्यसो म आफू डाक्टर हो होइन मेरो बच्चालाई यो रोग लाग्यो त्यसपछि मैले यो रोग पत्ता लगाउन मैले यो रोगको बारेमा बुझ्न अरूलाई बुझाउन होइन त्यसमाथि जति पनि यो चुनौती छ नेपालमा अहिलेसम्म रोगी होला तर अहिलेसम्म कसैको पहिचान भएको छैन पहिचान भए पनि उनीहरूले कहाँ जाने कसो जाने यो एउटा थाहा पनि छैन डक्टरलाई पनि थाहा छैन न बिरामी थाहा छैन भनेपछि एउटा यस्तो संस्था बनाऊँ जसले गर्दा यो अब आउने बच्चाहरूलाई पनि सजिलो होस् होइन उनीहरूलाई जिरोबाट स्टार्ट गर्नु नपरोस् अनि म त उनीहरूलाई के आइडिया त होस् कहाँ गएर ठिक हुन्छ अनि बेसिक केयरहरू बेसिक होइन त जस्तै फिजियोथेरापी केयरहरू यो सबै हुने एउटा संस्था बनाउने मेरो सोच हो अब मेरै नानीको नाममा एउटा संस्था होइन बनाएर त्यो जम्मा हुन्छ त्यसमा राखेर म त्यसको ब्याजबाट हुन्छ त्यसरी हामी बनाउने हजुर र मैले यो कुरा आज पनि भर्खरै त्यो अपडेट गरिसकेको छु ताकि मान्छेलाई यो नलागोस् कि होइन हामीले पर्सनल युज गरिरहेको छ त्यो हाम्रो कुनै उद्देश्य पनि होइन अनि नानीको चाहिँ अब यो ट्रिटमेन्टको लागि कति चाहिँ समय हजुर यस्तो अब अमेरिकाले जब यो जोर्गेनाइजेसनले भन्ने यो औषधिलाई उनीहरूलाई वैधानिक पटक दियो होइन त्यसमा उनीहरूले के भनेको छ भने यो औषधि 2 वर्ष मुनिको बच्चालाई दिन मिल्छ होइन तर अब दिएर मात्रै भएन आउटकम पनि दिनु पऱ्यो होइन पहिलेसम्म दिँदा कस्तो आउटकम हुन्छ जति सक्दो छिटो दियो त्यति राम्रो आउटकम भन्नाले नानीले हिँड्न सक्ने नानी दौडिन सक्ने त्यो चाहिँ राम्रो आउटकम होइन जस्तै अब कहिलेकाहीँ ढिलो ढिलो के हुन्छ भने बच्चा त राम्रै पार्छ ठिक छ तर कहिलेकाहीँ हिँड्न नसक्ने त्यो अवस्था हुनसक्छ र अहिलेसम्म स्टडीले के देखाएको छ भने 1 वर्षभन्दा अगाडि दियो भने अझ राम्रो आउटकम हुन्छ त्यो मेरो टार्गेट भनेको अहिले नानी 8 महिना छ वर्षको यो 2-3 महिनामा कलेक्ट गरेर हामी दियौँ ताकि नानीको आउटकम पनि राम्रो होस् हामी दिएको पनि हाम्रो सन्तोष होस् त्यो चाहिँ मेरो प्लान हो म सबैलाई त्यही नै भन्छु अब हामीले नसोचौँ कि होइन अब ढिलो उठाए पनि हुन्छ बिस्तारै गर्ने पनि हुन्छ जति सक्दो हामीले गरौँ र अरूलाई पनि गर्न भनौँ ताकि यो यति छिटो कलेक्ट होस् कि नानी होइन छिटोमा छिटो यो उपचार पाएर आफ्नो खुट्टामा उभिएको हामी सबै देख्न पाऊँ आफ्नै हालेर नानीको फर्स्ट बर्थडे अगाडि नै होइन फर्स्ट बर्थडेमा यही एउटा गिफ्ट होस् कि नानीलाई कि उसले यो दबाई पाएको देख्नु पाउँछ सबैले सबै नेपालीहरू अथवा सबै विदेशी होइन जो पनि मैले त्यही नै चाहन्छु सबैले आफ्नो छोरी नातिनी भनेर नै अब लागेपछि यो असम्भव भन्ने कुरै छैन छिटो रकम सङ्कलन होस् भनेको चाहिँ होइन त्यसपछि तपाईँ भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ मैले भिडियो मार्फत चाहिँ होइन एउटा डाक्टरको हिसाबले अनि सिउना छोरीको बुवाको हिसाबले पनि के भन्न चाहन्छु भने अब नानीको उपचारको लागि सबैले सहयोग गरिदिनुहोस् होइन अब यो रोग जस्तो देखे पनि सबैलाई होइन अब नानीलाई भएको छ पछि अरूलाई पनि हुनसक्छ होइन त्यो भएर हजुरको सहयोगबाट नै नानीले जीवन पाउने हो अब हजुरले सानो सहयोग सबैले हात जुटाएर होइन सबैले यो सपोर्ट गर्नुभयो भने नानीलाई अवश्य दबाई पाएर ठिक हुनेछ र भविष्य पनि यसको बारेमा धेरैले बुझ्न पनि जरुरी छ र मैले बुझाइ पनि रहेको छु र मैले भने जस्तो अघि पनि एउटा यस्तो एउटा संस्था खोल्नु छु मैले जसमा चाहिँ मान्छेलाई बुझाउन सजिलो होस् तर यसमा चाहिँ हजुरको साथ चाहिन्छ म एक्लैले मात्रै गर्न सम्भव छैन त्यही भएर हजुर सबै नेपालीहरू दाजुभाइहरू जो पनि नेपालमा छन् विदेशमा पनि सबैले एकजुट भएर हाम्रो यो विषयमै भनौँ होइन यसमा चाहिँ साथ दिनुहोस् धन्यवाद तपाईँहरू सियोना सफल हुने हजुर त्यही नै अहिले अहिले चाहिँ कुनै पनि दबाईले गर्दा होइन दबाई ल्याउन नसकेर कोही बच्चा मरौँ नपरोस् त्यही नै हाम्रो एउटा चाहना हो अब दबाईभन्दा ठुलो बच्चाको लाइफ त होइन नि होइन र हामी चाह्यो भने जे पनि हुन सकिन्छ सबै आउनुहोस् हामीलाई साथ दिनुहोस् भन्ने भन्न चाहन्छु यस यो भिडियोको उद्देश्य पनि यही नै रहेको छ अनि तर मैले एकजना अर्को बच्चाको पनि सेम यही केसेस थाहा पाएको थिएँ एकजनाले मलाई लिङ्क पठाएको थियो होइन त्यो काठमाडौँमा रहन्छ सियोना फर्स्ट केस हो यो नेपालमा होइन सियोना फर्स्ट केस त पक्कै पनि होइन होला होइन डायग्नोसिस त भइरहेको होला
तर अब मान्छेहरू अगाडि आएको छ कि छैन त्यो भन्ने कुरा हो। अब कतिले मैले भने नि कतिले रोग थाहा पाएको पनि हुँदैन, कतिले थाहा पाएको पनि लुगाइरहेको हुन्छन् होइन, अरूले के भन्ला भनेर। तर म त्यसरी बस्न सकिनँ। म एउटा बुवा पनि होइन, म एउटा डक्टर भनेर पनि यसरी बस्न सकिनँ। मैले चाहिँ यो रोग सबैलाई चिनाउनु पऱ्यो, यसको बारेमा बुझाउनु पऱ्यो र सबैलाई यसको बारेमा थाहा पाएपछि यो रोगबाट जोग्न सकिन्छ भन्ने एउटा जनता मन लागिरहेको छ। अभियसली पनि यो रोग मतलब मेरो छोरी मात्रै भएको चाहिँ पक्कै पनि होइन, अरू पनि होला पक्कै। त्यही त, तर हामीलाई सियोनाकै थ्रुबाट मात्रै थाहा भयो। मान्छेले अब आफ्नो दुःख सेयर गरेकोलाई थाहा हुने हो। घरै बसेर यसरी बल्ल सोसियल मिडियाको पावर पनि देखियो होइन, सियोनाकै थ्रुबाट। एकैछिन हामीले पनि यो थोरै सानो रकम होइन सियोनाको लागि जम्मा गरेको थियौँ होइन, यो दुष्यन्त अङ्कल र मेरो नेतृत्वमा होइन। अनि उहाँले चाहिँ मजाले नाम पनि लेखेर ल्याइदिनु भएको छ होइन। कति टोटल कति छ भनेपछि 53,500 छ। अब धेरै थोरै एक्सेप्ट थोरै धेरैबाट नै त्यही त, यही विश्वास छ कि थोरै थोरैबाट धेरै होस्। सबै जति सकिन्छ त्यही त, र म यो भिडियो मार्फत सबैजनालाई के अपिल पनि गर्न चाहन्छु भने हामीले चाहिँ थोरै धेरै सहयोग गरिरहेका छौँ। यति छोटो समयमा धेरैजनाले सियोनाको लागि धेरैभन्दा धेरै सहयोग गरिराख्नु भएको छ होइन। तर यतिले मात्र पुग्दैन, सियोनालाई अझै हजुरहरूको सहयोगी हातको एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि यो साथ निरन्तर रहिरहोस् र एकदमै छोटो समय छ सियोनाको ट्रिटमेन्टको लागि। र यो ट्रिटमेन्ट चाहिँ यहाँ नहुने, भारतमा पनि नहुने, ओन्ली अमेरिकामा मात्र हुने भएको कारणले गर्दा चुनौतीपूर्ण यही छ। 25 करोड इज नट अ स्मल अमाउन्ट। त्यही कारणले गर्दा सबैलाई यो भिडियो मार्फत अपिल गर्न चाहन्छु उहाँको बिहाफमा। र मेरो हामीले सहयोग गरौँ भनेर अपिल गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु हामीलाई कसरी पनि हजुरले सहयोग गरेर बचाइदिनु पर्यो। त्यही सबैले हातेमालो गरौँ होइन। एउटा थुपाले सागर बन्छ भने जस्तै गरेर तपाईँहरूको सहयोग र साथको अपेक्षा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन यो भिडियोको लागि। एउटा सानो प्रयास हो। थ्याङ्क यू सो मच। त्यही भएर यो समय भनेको चाहिँ एकले अर्कालाई हातेमालो गरेर हामी अगाडि बढ्नुपर्ने समय छ। र यो भिडियो मार्फत म यही भन्न चाहन्छु कि सियोनाको लागि स्पेसली होइन, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैले होइन, थोरै धेरै चाहे तपाईँले 500 रुपियाँ नै किन नदिनुहोस्, चाहे तपाईँले 1000 रुपियाँ किन नदिनुहोस् होइन, एउटा थोरै एफर्टले गर्दा, थोरै रकमले गर्दा सायद उसले ट्रिटमेन्ट गर्न पाउँछ होला। त्यो समय हामीले त्यो रकम हामीले सङ्कलन गर्न सक्यौँ भने होइन, उसँग एकदमै छोटो समय छ ट्रिटमेन्ट गर्नुको लागि, त्यो पनि अमेरिका जानुपर्ने। त्यही भएर सबैलाई मैले यो भिडियो मार्फत एकदमै हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जति सक्दो, स्पेसली नेपालबाट त गरिराख्नु भएको छ, तर सबैभन्दा ठुलो आर्थिक सेवा चाहिँ विदेशबाट भयो भने अझै सहयोगमा धेरै हात पुग्नेछ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु होइन। त्यही हो, आफ्नो मात्र लडाइँ नसम्झिएर, सियोनाको लडाइँ मात्र नसम्झिएर, सियोनाको लडाइँ मेरो लडाइँ हो भनेर सम्झिदिएर सबैले जति सक्दो सहयोग गरिदिनुहोस् उहाँको लागि। उहाँको पेरेन्ट्सहरू अहिले एकदमै इमोसनली, मेन्टली एकदमै डिस्टर्बिङ हुनुहुन्छ। अभियसली त्यो आमा बुवाले भन्दा बढी कसैले बुझेको छैन, सियोनाको आमा बुवाले भन्दा होइन। त्यो कारणले गर्दाखेरि अहिले भनेको उसलाई सहयोग के खाँचो छ। र यदि यो भिडियो हेरेर तपाईँलाई लाग्छ सियोनाले चाहिँ ट्रिटमेन्ट गर्न पाउनुपर्छ भन्ने लाग्छ भने सहयोग गरिदिनुहोस्। अनि मैले चाहिँ तपाईँले कसरी रकम पठाउने भन्ने लिङ्कहरू मैले सबै यही भिडियोमा सेयर गरिदिनेछु या तल लिङ्क राखिदिनेछु। तपाईँले त्यहाँ डिटेलिङ्स
हेर्न सक्नुहुन्छ अनि त्यो मार्फत तपाईँले पैसा पठाउनु पनि सक्नुहुन्छ र सबै जतिजना पनि सहयोगी दादा हुन्छ अहिलेसम्म जति पनि सहयोग गर्नुभयो सियोनाको फन्डमा थ्रु फेसबुक उसको ब्याङ्क अकाउन्ट अनि गोफन्डमी लिङ्कबाट सबैलाई थ्याङ्क यू भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र सियोनाको आमा बुवाको तर्फबाट पनि र तपाईँहरू यदि कन्फ्युज हुनुहुन्छ सियोना चाहिँ मेरो आफन्त हो कि भनेर होइन एक्चुअली ऊ मेरो आफन्त पनि पर्दैन कोही पनि पर्दैन होइन मैले पनि यसरी नै फेसबुकको थ्रुबाट नै चिनेको हो होइन जस्ट एउटा मान्छेको मनमा सद्भाव हुनुपर्छ जस्तो लाग्छ मलाई होइन त्यही कारणले गर्दा मैले यो भिडियो बनाउन चाहिँ जरुरी लागेर मेरो एउटा सानो प्रयास मात्र हो केही रकम सङ्कलन हुन्छ कि भन्ने आशले मात्र हो र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु एट दि एन्ड र घरमै बस्नुहोस् सामाजिक दूरी अझै पनि मेन्टेन गरिराख्नुहोस् लकडाउन रहेकै छ अब भ्याक्सिन नबन्दासम्म चाहिँ हाम्रो लाइफस्टाइल नै यही नै हो भनेर तपाईँहरूले बुझेर मेन्टेन गर्नुहोस् थ्याङ्क यू सो मच स्टे सेफ टेक केयर